नमस्ते, म कलाकार पूजा शर्मा। नयाँ नयाँ रमाइलो भिडियो हेर्नको लागि प्लिज सब्सक्राइब गर्न नबिर्सिनु। साथीहरू, तपाईँलाई न्यू दिल्ली अनलाइन खबर युट्युब च्यानलमा स्वागत छ। र साथीहरू, म आज तपाईँलाई बताउन गइरहेको छु काइन मास्टरबाट भिडियो कसरी बनाउने। र काइन मास्टरमा मिडिया फाइल कसरी लिएर आउने र अपडेट कसरी गर्ने भन्ने बारे तपाईँलाई म केही सिकाउन गइरहेको छु। हामीले काइन मास्टरलाई बेसिकल्ली युज गर्छौँ सबैले, होइन, युट्युब च्यानलको लागि, युट्युबमा भिडियो हालेर ल्याइपरेको काइन मास्टर युज गर्छौँ। र काइन मास्टरमा मिडिया फाइल कसरी लिएर आउने भन्ने बारे तपाईँहरूलाई बताउन गइरहेको छु। र काइन मास्टरमा मिडिया फाइल ल्याउनुको लागि मैले धेरै कोसिस गरेँ र मैले आफूले सक्सेस गरेर मात्रै तपाईँहरूलाई बताउन गइरहेको छु। र धेरै गाह्रो छैन र एकदम सिम्पली छ। र हामीले काइन मास्टर भिडियो मिडिया फाइल ल्याउनको लागि 3 GB ऱ्याम भएका मोबाइलमा ल्याउन सकिन्छ र त्यहाँभन्दा सानोमा पनि सकिन्छ। तर सानोमा ल्याउँदाखेरि अलिकति स्लो चल्ने हुन्छ, ह्याङ चल्ने हुन्छ। र 3 GB ऱ्याम भएको र 32 GBभन्दा मात्र इन्टरनल मेमोरी भएको मोबाइलमा मिडिया फाइल ल्याउँदा झन् राम्रो हुन्छ, सहिलो पनि हुन्छ। मैले एउटा तपाईँको सामान्य एउटा भिडियो लिएको छु मिडिया फाइलबाट र भिडियो सेलेक्ट गरेको छु र तपाईँको लेयरमा देख्न सक्नुहुन्छ मेरो यो मिडिया फाइल यसमा, र मिडिया फाइल पनि आइसकेको छ र कसरी आयो भन्ने तपाईँलाई म फेरि देखाउन चाहन्छु। र सुरुमा प्ले स्टोरमा जानुहोस् र तपाईँलाई म प्ले स्टोरमा गएर देखाउँछु। यसरी सुरुमा प्ले स्टोरमा जानुहोस् र यहाँ गएर तपाईँले काइन मास्टर 2019 न्यू भर्जन 2019 सर्च गर्नुहोस्। त्यसपछि तपाईँको यसलाई इन्स्टल गर्नुहोस्। मैले इन्स्टल गरिसकेको छु र इन्स्टल गरिसकेपछि तपाईँले यसलाई इन्स्टल गरिरहेको चाहिँ डन इन्स्टल डन भइसकेपछि ओपन लेख्छ। ओपन लेख्नुभन्दा पहिला नै तपाईँले माथि वाइफाई डाटा अफ गरिदिनुहोस्। अफ गरिसकेपछि तपाईँले सिधै भिडियो सेलेक्ट गरेर सिम्पल्ली पहिलाको जस्तै पुरानो काइन मास्टर चाहिँ त्यसपछि लेयरमा गएर क्लिक गरेर हेर्नुभयो भने तपाईँले मिडिया फाइल देख्न सक्नुहुन्छ। र मिडिया फाइल देखिसकेपछि तपाईँले कुनै मिडिया सेलेक्ट गर्न सक्नुहुन्छ। र पहिला तपाईँले कुनै पनि भिडियो सेलेक्ट गरिसकेपछि तपाईँ रोस्ट भिडियोहरू बनाउन यसबाट मद्दत पुग्छ र सहिलो पनि हुन्छ। र रोस्ट भिडियो बनाउनको लागि कुनै रोस्टेड भिडियो बनाउन चाहनुहुन्छ भने लेयरमा गएर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि कुनै फेरि अर्को भिडियोहरू लिनुहोस्। मैले दुईवटा भिडियो लिएँ यसमा। यसलाई सानो पार्न सक्नुहुन्छ, साइज सानो ठुलो गर्न सक्नुहुन्छ जस्तो पनि। र यसलाई तपाईँले यसरी ठुलो सानो पारेर दुईवटा भिडियो यताउता देखाउन सक्नुहुन्छ, जसरी यसरी साइडमा राखेर चलाउन सक्नुहुन्छ। जस्तो कि मैले पेरेको छु पहिले तपाईँलाई देखाएँ, भित्र बाहिर दुई ठाउँमा नै चल्छ र उस भिडियो बनाउन सजिलो हुन्छ। र तपाईँले एक साइडको भिडियो दुईवटा चारवटा भिडियोसम्म पनि तपाईँले एकैचोटि चलाउन सक्नुहुन्छ फाइलमा र अलग अलग टाइममा। सिम्पली तल लेयरहरू हुन्छ र तपाईँले पहिलाको बनाए जस्तै मिडिया फाइल पहिलाको इमेज मात्रै फोटो क्रिएट गरेर बनाए जस्तै तपाईँले गराउन सक्नुहुन्छ। फर्स्ट भिडियो बनाउनको लागि मजा पुग्छ र यसमा सहिलो छ र मैले पनि धेरै प्रयास गरिसकेपछि भएको अपडेट। र सिम्पल्ली यसमा अपडेट सपोर्ट नगर्ने मोबाइलमा तपाईँले जति अपडेट गरे पनि न्यू भर्जन आउँदैन। र सपोर्ट गर्ने मोबाइलमा अटोमेटिक काइन मास्टर न्यू भर्जन 2019 हान्नुभयो भने, सर्च गर्नुभयो भने प्ले स्टोरबाट र इन्स्टल गर्नुभयो भने अपडेट अटोमेटिक भइहाल्छ र सपोर्ट नगर्नेमा चाहिँ हुँदैन। र तपाईँलाई नयाँ नयाँ जानकारीको लागि यस्तै जानकारीहरूको लागि हाम्रो न्यू दैलेख अनलाइन खबर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँलाई कुनै बुझ्नुभएको छ भने कमेन्ट बक्समा भनिदिनु होला, म तपाईँलाई सिम्पल रूपमा बुझाइदिन्छु। र यस्तै भिडियोहरू फेरि पनि तपाईँसम्म लिएर आउनेछु। र लास्टमा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र नबुझेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला, तपाईँहरूलाई म कमेन्ट बक्समा छोड्नुभयो भने तपाईँलाई सिम्पली म बताइदिनेछु। हस्तो।